Here, the reason for upward sloping supply curve. Upward sloping supply curve किन हुन्छ त्यसको reason कारण. A major reason is the positive relationship between price and supply. When the price of the commodity increases, then quantity supply for that commodity also increases. त्यो चाहिँ एउटा मेजर रिजन हो होइन. अब त्यो किन इस्टाब्लिस भयो त, प्राइस बढ्दाखेरि सप्लाई किन बढ्नु पर्यो भन्ने छ, त्यसको केही रिजनहरू छ. यसलाई हामी सरस्वती पोइन्ट्स वाइज हेर्छ. जस्तो द डाइरेक्ट रिलेसनसिप बिट्विन क्वान्टिटी सप्लाई एन्ड द प्राइस एज रिफ्लेक्टेड इन द अपवर्ड स्लोपिङ सप्लाई कर्भ एक्जिस्ट बिकज अफ सम रिजन समराइज एज फलोज. त्यो डाइरेक्ट रिलेसनसिप अथवा पोजिटिभ रिलेसनसिप बिट्विन क्वान्टिटी सप्लाई एन्ड प्राइस, त्यसलाई हाम्रो ग्राफमा हेर्दाखेरि अपवार्ड स्लोपिङ जुन सप्लाई कर्भ छ त्यसले सो गर्छ. त्यो किन भयो त, त्यसको केही सेभरल रिजनहरू छ. फर्स्ट वान, प्रफिट. यदि वी अलरेडी डिस्कस अबाउट दिस. प्रफिट्सको कारणले गर्दा, जस्तो वेन द प्राइस अफ द कमोडिटी इन्क्रिजेस द सेलर इन्क्रिजेस द क्वान्टिटी सप्लाई. जब प्राइस बढ्छ सप्लायरहरू धेरै सप्लाई गर्छन्. किन सप्लाई गर्छन् होला त, द प्रफिट अफ द सेलर इन्क्रिजेस एन्ड द एम अफ द सेलर इज टु म्याक्सिमाइज द प्रफिट्स. किन भन्दाखेरि जति जति प्राइस बढ्यो कमोडिटीको, होइन 10 रुपियाँको चिज 20मा बेच्नु पायो, 20को 50 रुपियाँमा बेच्नु पायो भने त्यो बेलामा उसको हाई प्राइस हुँदाखेरि उसको प्रफिट पनि त्यही हिसाबले के भइरहेको हुन्छ त, बढिरहेको हुन्छ. हाई प्राइस मार्केटमा सेल गर्यो भने हायर रेभेन्यू जेनेरेट हुन्छ. जति रेभेन्यू र कस्ट बिचको डिफ्रेन्सेस बढ्दै जान्छ त्यति उसको प्रफिट लेभल पनि बढ्दै आउँछ. प्रफिट म्याक्सिमाइजेसन इज द मेजर अब्जेक्टिभ अफ एनी सेलर. अब कुनै सेलर समाजसेवा गर्छु भनेर आएको छ, त्यो अब त्यो बिजनेसम्यान सेलरको रूपमा लिँदैन हामी. त्यो एउटा प्रोड्युसर हो तर त्यो बिजनेसम्यान होइन. बिजनेसम्यान अथवा सेलर जुन छ त्यसको हरेकको मेजर अब्जेक्टिभ भनेकै के हुन्छ, के अरे प्रफिट म्याक्सिमाइजेसन. जब प्राइस बढ्छ तब प्रफिट पनि बढ्छ र प्रफिट बढ्ने कन्डिसनमा नै उसले धेरै प्रोडक्सन गरेर मार्केटमा के गर्छ त, सेल गर्छ. दिस मेक्स सेन्स बिकज अ हायर प्राइस विल ब्रिङ अल अदर थिङ्स बिङ इक्वल अ हायर प्रफिट्स. होइन, अब यसले सेन्स त दियो नि होइन. जस्तो हाई प्राइस हुँदाखेरि हायर प्रफिट हुन्छ भने किन उसले धेरै प्रोडक्सन नगरेर मार्केटमा सेल नगर्ने त. त्यसैले हाई प्राइस हुँदाखेरि उसले हाई सेल गर्छ अथवा हायर सप्लाई गर्छ. As the sale price of the good rises, the profits gained by selling it increases, and the producer has a greater incentive to produce and sell a higher quantity. होइन, यो भनिसक्यौँ. प्रफिट जब धेरै धेरै हुन थाल्छ अब उसलाई इन्सेन्टिभ रहन्छ धेरै प्रोडक्सन गर्ने. कसरी प्रफिट मार्केटमा प्राइस बढिरहेको छ, प्रफिट अहिले बढिरहेको छ, अहिले नै मैले धेरै प्रोडक्सन गर्नुपर्छ भन्ने खालको इन्सेन्टिभ हुन्छ र उसले धेरै प्रोडक्सन गर्छ र मार्केटमा धेरै सेल गर्छ. द्याट मिन्स प्राइस लेभल इन्क्रिजेस, क्वान्टिटी सप्लाई अल्सो इन्क्रिजेस. अब यो खालको रिलेसनसिप इस्टाब्लिस हुने भयो. एउटा नम्बर वान, ड्यु टु द हायर प्रफिट बिकज अफ इन्क्रिज इन द प्राइस लेभल. ठिक छ, नम्बर वान. अब अर्को नम्बर टू, कस्ट अफ प्रोडक्सन. Cost of production also another reason for upward sloping supply curve. The cost of production increases due to increase in the quantity supply. क्वान्टिटी सप्लाई बढाउनुको लागि के गर्नुपर्छ त, धेरै मार्केटमा सप्लाई बढाउनुको लागि धेरै प्रोडक्सन गर्नु पर्यो. जति धेरै प्रोडक्सन भयो कस्ट अफ प्रोडक्सन पनि बढ्न सक्छ. अथवा कस्ट अफ प्रोडक्सन बढ्यो अरे सपोज है, अब कस्ट अफ प्रोडक्सन भनेको प्रोडक्सन गर्दाखेरि लाग्ने पर युनिट कस्ट भनौँ. जति गुड्स एन्ड सर्भिसेस प्रड्युस गर्दाखेरि पर केजी, पर लिटर अथवा पर युनिट होला, त्यो कस्ट अफ प्रोडक्सन. इट इज नेसेसरी टु इन्क्रिज द प्राइस टु मेन्टेन अर इन्क्रिज द लेभल अफ प्रफिट. अब कस्ट अफ प्रोडक्सन बढ्यो भने अब प्रड्युसरले के गर्नु पऱ्यो त, अभियसली कमोडिटीको प्राइसमा हाई चार्ज गर्नु पऱ्यो. होइन, उत्पादन लागत बढिरहेको छ, प्रोडक्सन गर्दाखेरि पहिलाभन्दा बढी खर्च लागिरहेछ भने त्यो खर्च कहाँबाट उठाउने हो त, उसले आफ्नो त्यही कमोडिटीको प्राइसलाई बढाउने हो. जस्तो तपाईँहरू टाइम टु टाइम सुन्नुहुन्छ नि, धेरै जस्तो कमोडिटीहरूको प्राइस लेभल बढिरहेको हुन्छ. किन भन्दाखेरि त्यहाँ गभर्मेन्टले ट्याक्स चार्ज गरेर पनि हुनसक्ला, धेरै हायर ट्याक्स लगाएर, अथवा त्यसको कस्ट अफ प्रोडक्सन बढेर होला हो, अथवा ट्रान्सपोर्टेसन चार्ज इन्क्रिज भएर होला. जे होस्, कस्ट अफ प्रोडक्सन बढ्ने बित्तिकै त्यो के अरे कमोडिटीको प्राइस उनीहरूले बढाउँछन् इन अर्डर टु मेन्टेन प्रफिट, लेभल अफ प्रफिट. है, पहिलाको प्रफिट मेन्टेन गर्न अथवा पहिलाको भन्दा बढी प्रफिट जेनेरेट गर्ने. जस्तो 5 रुपियाँले कस्ट अफ प्रोडक्सन बढ्यो भने मार्केटमा त्यो कमोडिटीको प्राइस 7 रुपियाँ 8 रुपियाँले बढिरहेको हुन्छ.
किनभने कस्ट अफ प्रोडक्सनमा 5 रुपियाँ खर्च भइरहेछ भने 5 को ब्याज सहित जोडेर उनीहरूले 7 रुपियाँ 8 रुपियाँ 10 रुपियाँ बनाउँछ त्यस्तो खालको छ है यो भयो देयरफोर देयर इज अ डाइरेक्ट रिलेसनशिप बिट्विन प्राइस एन्ड क्वान्टिटी सप्लाई ड्यू टु द कस्ट अफ प्रोडक्सन होइन मार्केटमा कस्ट अफ प्रोडक्सन हरेक वर्ष केही न केही थोरै बढिरहेको हुन्छ कस्ट अफ प्रोडक्सन बढिरहँदाखेरि उनीहरूले हायर प्राइस चार्ज गर्छ जस्तो क्वान्टिटी सप्लाई बढाएको कारणले गर्दा कस्ट अफ प्रोडक्सन बढ्न सक्छ अनि त्यसले गर्दा उनीहरूले हायर प्राइस चार्ज गर्न सक्छ यसरी प्राइस पनि बढिरहेको छ एकातिर अर्कोतिर क्वान्टिटी सप्लाई पनि बढिरहेको देख्नुहुन्छ सो पोजिटिभ रिलेसनसिप देखियो त्यसले गर्दा अपवर्ड स्लोपिङ सप्लाई कर्भ भयो नाउ नेक्स्ट अनदर वान हियर फ्युचर एक्सपेक्टेसनले पनि अपवर्ड स्लोपिङ सप्लाई कर्भ जेनेरेट हुन सक्छ जस्तो कन्डिसन फरक हो if there is a tendency of increasing prices at present period the seller increase the quantity supply for the profit हैन अब टेन्डेन्सी अफ इन्क्रिजिङ प्राइसेस अब जस्तो प्राइस अलिअलि बढिरहेछ भने प्रोड्युसर पनि अब के गर्न खोज्छ त धेरै धेरै प्रोडक्सन गरेर मार्केटमा बिस्तारै प्राइस बढेकै हिसाबले उसले के गर्छ त मार्केटमा सप्लाईलाई पनि बढाउँछ if it may be expected in future to decrease in price हो अब यसमा के एक्सपेक्टेसन गरिरहेको बेला नै जस्तो हिजो आज प्राइस लेभल बढिरहेको छ अहिले नै हामीले धेरै बेच्नुपर्छ नभए भोलिको दिनमा प्राइस घट्न सक्छ भन्ने खालको उसले एक्सपेक्टेसन गर्यो प्राइसको टेन्डेन्सी बढिरहेको छ हिजो आज तर कुन दिन चाहिँ यो प्राइस घट्न सक्छ यो कमोडिटीको यो सर्भिसेसको प्राइस घट्न सक्छ त्यो भएर अहिले नै धेरै धेरै प्रोडक्सन गरेर मार्केटमा सेल गरिहाल्नुपर्छ भन्ने खालको भयो भने प्राइस बढिरहेको हुन्छ अनि उसले सेललाई पनि अथवा सप्लाईलाई पनि बढाउन सक्छ नाउ दे वान्ट टु म्याक्सिमाइज देयर प्रफिट ड्यू टु गुड प्रेजेन्ट सर्कमस्टान्सेस हैन किनभने अहिलेको कन्डिसन राम्रो छ अहिले प्राइस राम्रो पाइरहेछ भने अहिले नै प्रोडक्सन धेरै गरेर मार्केटमा बेच्नुपर्छ भन्ने हैन जस्तो हो सिम्पल एक्जाम्पल कुखुराहरूको हैन चिकनहरूको जुन बेलामा हायर प्राइस हुन्छ त्यो बेलामा नयाँ प्रोड्युसरहरू चिकन फार्म खोल्ने अथवा चाहिँ यो के अरे यो ब्रोइलर फार्महरू छन् नि त्यो ब्रोइलर फार्महरू कुन बेलामा बढी खुल्छन् भन्दाखेरि जुन बेलामा मार्केटमा चिकनको प्राइस राम्रो छ जब त्यसको प्राइस एकदम घट्न थाल्छ त्यसपछि त्यो सप्लायरहरू अथवा प्रोड्युसरहरूले त्यो ब्रोइलर प्रोडक्सन अथवा चिकन प्रोडक्सनलाई घटाउँछ त्यो एग्रो फार्म उनीहरूले बन्द गर्छ त्यसैले जब राम्रो प्राइस चार्ज भइरहेको छ भने उनीहरू नयाँ प्रोड्युसरहरू आउँछ अथवा नयाँ सेलरहरू त्यहाँ आउँछ उनीहरूले धेरै प्रोडक्सन गरेर मार्केटमा सेललाई बढाइदिन्छ त्यसैले उनीहरूले अब अहिलेको टेन्डेन्सीमा प्राइस लेभल बढिरहेको छ यदि प्राइस बढेको बेलामा अहिले बिक्री गर्न सकिएन भने भोलिको दिनमा त अभियसली त्यो प्राइस घट्छ भन्ने खालको कन्डिसन रह्यो भने फ्युचर एक्सपेक्ट गर्यो अहिले प्राइस बढिरहेछ तर भोलिको दिनमा पनि फेरि बढ्छ भन्यो भने त सप्लाई घट्ने भयो एक्सेप्सनल केस हुन्छ तर रिकरेन्ट सिचुएसन राम्रो छ प्राइस राम्रो पाइरहेको छ तर भोलिको दिनमा घट्छ जस्तो भयो भने उनीहरूले अहिलेको प्रेजेन्ट सर्कमस्टान्सेसलाई मा उनीहरूले प्रफिट जेनेरेट गर्न खोज्छ र म्याक्सिमम सप्लाई गर्न खोज्छ यो भयो अर्को चाहिँ टु इक्विट एमसी विथ एमआर भन्छ अब यो एउटा तपाईहरुले पछि फर्दर 12 मा गयो भने मार्जिनल कस्ट र मार्जिनल रेभेन्यूको फुल कन्सेप्ट त्यहाँ पढ्नुहुन्छ अहिले सिम्पली बुझ्नको लागि मार्जिनल कस्ट र मार्जिनल रेभेन्यू बीचको जुन रिलेसनशिप छ एउटा यहाँ त्यो रिलेसनशिप बेसमा कुनै पनि प्रोड्युसरले अथवा चाहिँ सेलरले अप्टिमम प्रफिट अथवा चाहिँ म्याक्सिमम प्रफिट जुन बेलामा मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल रेभेन्यू हुन्छ त्यो बेलामा उसले जेनेरेट गर्छ भन्ने एउटा थ्योरी यहाँ बनाइएको छ है इकोनोमिक्समा सो यसमा another way to look at this is that firms have to keep their MR equal to their MC. MR means marginal revenue and the MC means marginal cost. So marginal revenue भनेको revenue हैन एक्स्ट्रा एडिशनल कमोडिटी मार्केटमा सेल गर्यो भने त्यसबाट जेनेरेट हुने रेभेन्यू जस्तो 10 वटा बिक्री गरिरहेको थियो अब 11 वटा गर्यो त्यसपछि 12 वटा गर्यो भने जुन एक्स्ट्रा एउटा थपेर बिक्री गरिरहेको छ त्यो एडिशनल सेल हो त्यो एडिशनल सेलबाट जेनेरेट हुने रेभेन्यूलाई के भन्छ मार्जिनल रेभेन्यू भन्छ सिमिलरली मार्जिनल कस्ट भन्ने छ अर्को कन्सेप्ट मार्जिनल कस्ट भनेको
एडिसनल कमोडिटीहरू प्रोड्युस गर्दाखेरि लाग्ने कस्ट। जस्तो 10 वटा कमोडिटी प्रोड्युस गर्दाखेरि लाग्ने कस्ट एउटा हुनसक्छ, एउटा एक्स्ट्रा थप्यो प्रोडक्सन गर्यो 11 वटा प्रोडक्सन गर्दाखेरि लाग्ने थपेको एउटामा थपेको कस्ट, अर्को 12 वटा कमोडिटी प्रोडक्सन गर्दाखेरि त्यो 12 कमोडिटीमा लागेको कस्ट, त्यसलाई हामीले के भन्छौँ? मार्जिनल कस्ट। सो मार्जिनल रेभिन्यू एडिसनल सेलबाट पाउने रेभिन्यू र एडिसनल गुड्स प्रोडक्सन गर्दाखेरि लाग्ने कस्ट, त्यो दुइटै इक्वल हुनुपर्छ। भनेको मार्केटमा हामीले सेल गरेर 100 रुपियाँ पायौँ भने त्यसको कस्ट अफ प्रोडक्सन 100 हुँदा, कस्ट अफ प्रोडक्सन 100 हुँदा त्यो पोइन्टमा उसले के गर्छ त? म्याक्सिमम सेटिस्फ्याक्सन म्याक्सिमम प्रफिट जेनेरेट गर्छ भन्ने एउटा थ्योरी छ, कन्सेप्ट छ। दिस इज एन इकोनोमिक ल बिकज द्याट इज द वे टु म्याक्सिमाइज प्रफिट अर मिनिमाइज लस। यदि लसको सिचुएसन छ भने यो त्यहाँ पनि मिनिमम लस हुने कन्डिसन हुन्छ र प्रफिटको कन्डिसन छ भने म्याक्सिमम प्रफिट जेनेरेट हुने त्यो पोइन्ट हो, जुन बेलामा मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू इक्वल हुन्छ। अब यसैमा बिकज अफ द ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न्स मार्जिनल कस्ट टेन्ड्स टु इन्क्रिज एज फर्म प्रोड्युस मोर अफ ए थिङ। अनि प्रोडक्सन सिस्टममा जहिले पनि मार्जिनल रिटर्न एप्लाई हुन्छ। सुरुमा हामीले लेबर सप्लाईलाई बढायो भने प्रोडक्सन बिस्तारै बिस्तारै बढ्दै जान्छ, तर ड्यु टु द कन्स्टेन्सी इन अदर फ्याक्टर्स लेबर मात्रै बढाउँदाखेरि हाम्रो प्रोडक्सन बढ्दैन। त्यसैले प्रोडक्सन सिस्टममा ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न अपरेट हुन्छ। बढ्न त बढ्ला प्रोडक्सन, तर जति हामीले फ्याक्ट्री इनपुट बढायौँ त्यति प्रोडक्सन नबढ्न सक्छ। त्यसको अर्थ के हो त? अब प्रोडक्सन सिस्टममा डिमिनिसिङ रिटर्न आउन सक्छ। अब त्यसैले गर्दा त्यो डिमिनिसिङ रिटर्न आउनु भनेको के त? कस्ट अफ प्रोडक्सन मात्रै बढ्दै जाने, त्यसबाट आउने रिटर्न चाहिँ घट्दै आउने कन्डिसन हुन्छ। त्यो भनेको मार्जिनल कस्ट बढ्दै जाने कन्डिसन हुन्छ। अब मार्जिनल कस्ट बढ्दै जाने भयो भने कहाँसम्म बढाउने त प्रोडक्सन भन्दाखेरि जुन बेलामा एमसी इक्वल्स टु एमआर हुन्छ, होइन? कस्ट अफ प्रोडक्सन एमआर ग्रेटर देन एमसी भयो भने त प्रफिटेबल सिचुएसन भयो, तर एमसी बढ्दै जाने र एमआर एउटा कन्स्ट्यान्ट हुने अथवा एमआर डिक्रिज हुने कन्डिसन रहन सक्छ। त्यो बेलामा चाहिँ अब हामीले एडिसनल प्रोडक्सन गर्नु ठिक हुँदैन। सो when this happens, firms will need to charge higher prices so that their marginal revenue can continue to equal their marginal cost भन्छ। अब यहाँ सिम्पली एउटा मैले तपाईँलाई यहाँ ग्राफमा देखाउँछु। जस्तो यहाँ हाम्रो मार्जिनल रेभिन्यू र मार्जिनल कस्ट प्रोडक्सन कस्टलाई हामी यहाँ मेजर गर्छौँ, तलपट्टि यहाँ क्वान्टिटी आउटपुटलाई मेजर गर्छौँ है। अब जस्तो मार्जिनल रेभिन्यूको सेप कस्तो हुन्छ त भन्दाखेरि मार्केटमा फरक फरक किसिमको हुन सक्छ। अफ ए कम्पिटिसन मार्केटमा मार्जिनल रेभिन्यू प्यारलल टु वाइ एक्स एक्सिस हुन्छ ड्यु टु कन्स्टेन्सी प्राइस लेभल सेम भएकोले त्यो सेम प्राइसमा जतिसुकै बिक्री गऱ्यो भने पनि त्यसबाट एडिसनल कमोडिटीबाट जेनेरेट हुने के त प्राइस के अरे रेभिन्यू इक्वल हुने भएकोले यस्तो खालको प्यारलल टु एक्स एक्सिस हुन्छ। तर अरू खालको मार्केट हो, मोनोपोली मार्केट अथवा चाहिँ अरू मोनोप्सोनी ओलिगोपोली डिफ्रेन्ट टाइप्स अफ मार्केट्सहरू छ। त्यो मार्केटमा चाहिँ मार्जिनल रेभिन्यूको सेप चाहिँ डाउनवार्ड स्लोपिङ हुन्छ यस्तो खालको। वेन producer need to sell more of the commodity, he need to reduce down the price level. That's why higher the quantity, lower the marginal revenue. यस्तो खालको नेगेटिभ रिलेसनसिप भएको कर्भ हुन्छ, ठिक छ। अनि मार्जिनल कस्ट के हुन्छ त? सुरुमा हामीले प्रोडक्सन बढाउँदै जाँदाखेरि मार्जिनल कस्ट बिस्तारै यसरी घट्दै आउँछ, तर जब प्रोडक्सन बढ्दै गयो फेरि मार्जिनल कस्ट यसरी बढ्दै आउँछ। यहाँ लोअर प्रोडक्सन गर्दाखेरि के भएको छ? लोअर आउटपुट निकाल्दाखेरि कस्ट हायर छ, मार्जिनल कस्ट। यो चाहिँ मार्जिनल कस्टको कर्भ हो, यो चाहिँ मार्जिनल रेभिन्यू कर्भ हो। अब जस्तो तपाईँले प्रोडक्सन बढाउनु भयो भने यसरी प्रोडक्सन बढेको छ, यहाँभन्दा यहाँ चाहिँ प्रोडक्सन बढेर आएको छ, यो पोइन्टभन्दा यतातिर प्रोडक्सन बढेर आएको छ, तर त्यो प्रोडक्सन बढ्दाखेरि मार्जिनल कस्ट चाहिँ के हुन्छ? सुरुमा घट्दै आउँछ, तर फेरि तपाईँहरूले यहाँ प्रोडक्सन यो लेभलभन्दा यो पोइन्टभन्दा अगाडि गयो भने अब यहाँबाट हेर्नुहोस् मार्जिनल कस्ट अब फेरि के भयो त? बढ्न थाल्छ। त्यसैले यो कन्डिसन भयो। अब यो प्रोडक्सन बढाउँदै प्रोडक्सन बढाएर मार्केटमा सप्लाई बढाउने हो भने अभियसली प्रोडक्सन कस्ट
बढ्छ, प्रोडक्सन कस्ट बढ्यो भने चाहिँ अब उसले के गर्नुपर्छ त, यो रेभिन्यूले मिट गर्दैन, यो प्राइसले चार्ज गर्यो भने उसले कस्टलाई मिट गर्न सक्दैन, त्यसैले उसले के गर्नुपर्छ त, प्राइसलाई बढाउनुपर्छ। Thus, higher the supply, higher will be the price हुने भयो त्यसैले। हैन, धेरै सप्लाई गर्यो भने कस्ट अफ प्रोडक्सन बढ्न सक्छ, किनभने धेरै सप्लाई गर्नको लागि धेरै प्रोडक्सन गर्नु पर्यो, धेरै प्रोडक्सन गर्दाखेरि प्रोडक्सन सिस्टममा त डिमिनिसिङ रिटर्न एप्लाई हुन्छ, एउटा लेभलसम्मको कस्ट घट्ने हो, यहाँदेखि यहाँसम्म प्रोडक्सन गर्दाखेरि बनाउँदाखेरि कस्ट घट्छ, तर योभन्दा पनि तपाईँले फर्दर यहाँ प्रोडक्सन लेभल बढाउनु भयो भने अब यहाँ कस्ट अफ प्रोडक्सन उल्टै बढिरहेछ। सो यो कस्ट अफ प्रोडक्सन जुन बढिरहेछ त्यसलाई रिकभर गर्नको लागि उसले के गर्छ त, प्रोड्युसरले अब प्राइस लेभल बढी चार्ज गर्छ। त्यसैले हायर द सप्लाई हायर विल बी द प्राइस हुने भयो यहाँ चाहिँ। त्यसैले यहाँ प्राइस र सप्लाईको बिचमा पोजिटिभ रिलेसनसिप बन्छ। यो कारणले गर्दा, यो लले गर्दा